नेपाली पाठ्यक्रम कक्षा दसको त्यसमा डाक्टर सन्दुक रोहितको बारेमा लेखेको आठ पुस्तकको जीवनी पढाइन्थ्यो त्यो त्यो पाठ्य पुस्तकबाट हटाइयो र त्यसलाई बाँचेर कता कता छमा आठको कहाँ साइन्समा केमा केमा राख्यो डाक्टर सन्दुक रोहितको जीवनी उहाँको उहाँको कारणले हाम्रो देशको इज्जत बढेको छ त्यो जीवनी पढाउन आवश्यक भएर राखिएको थियो किन त्यो जीवनी हटाइयो म शिक्षा मन्त्रीले यसबारेमा स्पष्ट जवाफ दिनुहोस् भन्ने चाहन्छु अर्को कुरा सभामुख महोदय कालीकोटको पचास झरना गाविसमा जहाँ प्रधानमन्त्रीको पार्टीले चुनाव जितेको छ त्यहाँ छदेखि आठ कक्षासम्मको पाठ्यक्रममा सशस्त्र द्वन्द्व माओवादी जनयुद्धबारे त्यसको सकारात्मक प्रभाव बारे विभिन्न अध्याय राखेर कोर्स बुकमा राखिएको छ यो काम कसैले पनि नगरौँ एमआलएले झापा विद्रोहबारे काङ्ग्रेसले अठार सालको सशस्त्र सङ्घर्षबारे राप्रपाले पञ्चायत र राजतन्त्रबारे कोर्स बुकमा राख्न थाल्यो भने आफआपले